नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सत्ताको कारण हाइवे क्षेत्रमा मजदुरहरू कामबाट वञ्चित, ग्रेप हस्तक्षेपको अघि आयो माग। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले यसपालि चियाबारी श्रमिकहरूको बोनस 20% भन्दा कम नमान्ने। आज कालेबुङमा गोर्खा गौरव संस्थान, स्वतन्त्र समूह र कालेबुङ जनकल्याण समितिको पहलमा धर्ना साथै पुलिस प्रशासन र जिल्ला प्रशासन समक्ष माग र जनमानसमा सचेतना कार्यक्रमको आयोजना। मुख्यमन्त्री ममता ब्यानर्जीको पुरै पूर्वोत्तर जल्नेछ भन्ने बयानलाई लिएर गरियो उजुरी दर्ता। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। अब समाचार पूर्ण विस्तारमा। हाइवे क्षेत्रमा सत्ताकै कारण स्थानीय हाइवेका मजदुरहरू कामबाट वञ्चित भएका छन्। यो विवादले मजदुरहरूको जीविकामा गम्भीर असर पुर्याएको छ, जसले गर्दा उनीहरू आर्थिक सङ्कटमा परिरहेका छन्। यसै सन्दर्भमा माक्पा ग्रेप मजदुर सङ्गठनको तर्फबाट तारा सुन्दास र हरि न्यौपानेले पत्रकार सम्मेलनको आयोजना गर्दै ग्रेपको हस्तक्षेप अनिवार्य भएको बताएका छन्। उनीहरूका अनुसार सत्ताका कारण राष्ट्रिय राजमार्ग 10 अर्थात् हाइवेमा मजदुरहरू बेरोजगार बनेका छन्। 2016 राष्ट्रिय राजमार्ग 10 रेखदेख ग्रेपबाट पिडब्ल्युडीलाई हस्तान्तरण भएको छ, जसमा सत्ता पक्षकै ठेकेदारहरूले ग्रेपका ती पुराना मजदुरहरूलाई काम नदिनाले यो समस्या भएको जनाए, जसले तत्काल समस्या समाधानका लागि ठोस कदम उठाउन सरकारलाई अनुरोध गरेका छन्। एनएस 10, जो चाहिँ पहिला एनएस 31 भनिन्थ्यो, 31 नेसनल हाइवे अहिले एनएस 10 छ, र 2015 ग्याजेट नोटिफिकेसन निकालेर भारत सरकारले त्यो ठाउँमा जो चाहिँ बिआरओले हेर्दै थियो, ग्रेपले हेर्दै थियो, त्यो बाटो चाहिँ 2015 उसो चाहिँ पिडब्ल्युले ह्यान्डओभर गर भनेर ऊ निकाल्यो, ग्याजेट नोटिस निकाल्यो। र त्यस बेला हाम्रो हर बेसीभन्दा बेसी सबैलाई गएर रिक्वेस्ट थियो, यसरी गर्दाखेरि धेरै मान्छे बेकारी हुन्छ, यहाँनिर काम गर्ने 1200 मजदुरहरू छ, जुन मजदुरहरू चाहिँ बेकार हुन्छ भनेर हामीले त्यस बेलाका एमएलए श्रीमान हर्कबहादुर छेत्री, त्यस बेलाका नेता श्रीमान विमल गुरुङ, त्यहाँदेखि डिएम को कोलाई चाहिँ दिएन, सबलाई हामीले दियौँ। र त्यो दिनुको बावजुद पनि अहिलेसम्म जुन हालत खराब भयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले यसपालि चियाबारी श्रमिकहरूको बोनस 20% भन्दा कम नमान्ने भएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिको सभापति सागर गुरुङ अनि सचिव भक्तिमान तामाङले यसपालि चियाबारी श्रमिकहरूको पूजा बोनसलाई पहिलो बैठक आगामी 2 सेप्टेम्बरमा बोलाइएको बताउँदै उक्त बैठक बोलाउन भागो प्रमुखको श्रमिक संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको पहल रहेको बताएका छन्। दुवैले उक्त बैठकमा यसपालिको चियाबारी श्रमिकहरूको पूजा बोनस एकै किस्तामा 20% दिनुपर्छ र 20% भन्दा कम बोनस नमान्ने युनियनले टेक लिएको पनि बताएका छन्। भारतीय प्रजातान्त्रिक मोर्चा केन्द्रीय संस्थापक अध्यक्ष श्रीमान अनन्त थापाज्यूको जुन निर्देशमा हाम्रो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिको अध्यक्ष अनि महासचिवको एउटा भर्सनमा उहाँहरूले एउटा हामी महकुमा समितिलाई है महकुमा समिति अनि कालिम्पोङ जिल्ला समितिलाई एउटा निर्देश उहाँहरूले जारी गर्नुभएको थियो कि 31 अगस्तभित्रसम्ममा सम्पूर्ण पहाडको 87 चिया बगानका युनिट कमिटीहरूले 20% बोनसको माग राख्दै है चाँडोभन्दा चाँडो डिटिएले यो बोनसको मिटिङ राख्नुपर्ने। गत केही दिन अघि कालेबुङको एकजना नाबालिगमाथि भएको यौन दुर्व्यवहारलाई लिएर साथै पक्राउ परेका आरोपित युवकलाई कठोर कारवाही हुनुपर्छ भन्ने माग लिएर आज कालेबुङको त्रिकोण पार्कमा गोर्खा गौरव संस्थान, स्वतन्त्र समूह र कालेबुङ जनकल्याण समितिको पहलमा धर्ना साथै पुलिस प्रशासन र जिल्ला प्रशासन समक्ष माग र जनमानसमा सचेतना कार्यक्रमको आयोजना गरियो। कालेबुङका व्यक्ति विशेषलाई लिएर गरिएको कार्यक्रममा पुलिस प्रशासन र जिल्ला प्रशासनमाझ आज 9 विभिन्न मागहरू राखेका छन्।
पत्रकारलाई सम्बोधन गर्दै गोर्खा गौरव संस्थानका नरेन्द्र तामाङले हाम्रो छोरी चेलीहरू विशेष रूपमा 18 वर्ष मुनिका नाबालिकहरू असुरक्षित रहेको अनुभव भइरहेको छ, नाबालिकहरूसँग विभिन्न प्रकारको घटनाहरू भइरहेको छ र यस प्रकारको घटनाले त्रासित माहौल सृजना गरेको बताए। यसैले गर्दा समाज साथै प्रशासनले यस्ता घटनालाई रोकथाम गर्न पहल गर्नुपर्छ भन्ने माग रहेको तामाङले बताए। उक्त माग र सचेतना कार्यक्रमलाई एक दिन मात्र नगरेर लगातार रूपमा गरिरहने साथै पुलिस प्रशासनले यस्ता घटनालाई रोकथाम गर्नको निम्ति पहल गर्नेछ भन्ने कुरामा आफूहरू विश्वस्त रहेको नरेन्द्र तामाङले बताएका छन्। यसमा तपाईँले देख्नुहुँदैछ हाम्रो विभिन्न मागहरू पनि छ पुलिस प्रशासन र जिल्ला प्रशासनलाई, सँगसँगै हाम्रै मानिसहरूलाई सचेतना जनाउने हाम्रो कतिवटा कुराहरू पनि छ र यो दुईटै कुरालाई लिएर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र यसमा तपाईँहरूले देखिहाल्नुभयो हामीले 9 विभिन्न मागहरू राखेका छौँ पुलिस प्रशासन र जिल्ला प्रशासनलाई, किनभने तपाईँलाई थाहा छ हाम्रो छोरी चेरीहरू अनि विशेष रूपमा नाबालिकहरू 18 वर्षदेखि मुनिका नाबालिकहरू एकदमै असुरक्षित महसुस भइरहेको छ पहाडमा पनि हाम्रो कालेबुङमा पनि। हिजो मात्र एउटा घटना प्रकाशमा आएको तपाईँलाई थाहै छ अलगडाको, त्यसबाहेक तिर्पाईमा एउटा घटना भयो अनि जसले त्यो घटनाको विरोधमा आवाज उठायो उनलाई प्राणघातक हमलासम्म भयो र यो खालके घटनाहरूले हामीलाई साँच्चै एउटा त्रासित माहौल यहाँ जन्माएको छ। कोलकातामा एक प्रशिक्षार्थी डाक्टरमाथि भएको दुष्कर्म र हत्यापछि भाजपाले हिजो बङ्गालमा बन्द डाकेको थियो, जसमा धेरै ठाउँमा आगजानी र गोली चलाचलका घटनाहरू अघि आएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले बङ्गाल जल्यो भने असम, बिहार, झारखण्ड, ओडिसा, दिल्ली पनि जल्ने भनी बयान दिएकी छन्। यस बयानमा वकिल विनीत जिन्दलले ममताको बयान भड्काउने र सामाजिक सद्भावमा खतरा भएको आरोप लगाउँदै पुलिसमा उजुरी दर्ता गराएका थिए। मुख्यमन्त्रीको भनाइले घृणा र शत्रुता बढाउने भन्दै दिल्लीको नाम लिएर गम्भीर अपराध गरेको उक्त उजुरीमा उल्लेख गरिएको छ। मेडिकल विद्यार्थीहरूलाई धम्की दिएको आरोपलाई अस्वीकार गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले ट्विट मार्फत स्पष्टीकरण दिएकी छन्। मुख्यमन्त्रीले हिजो मात्र हाम्रा विद्यार्थीको कार्यक्रममा मैले दिएको भाषणको सन्दर्भमा केही प्रिन्ट, इलेक्ट्रोनिक र डिजिटल सञ्चार माध्यममा दुर्भावनापूर्ण विकृतिमूलक अभियान चलाएको बताएकी छन्। उनले मैले मेडिकल विद्यार्थी वा उनीहरूको आन्दोलनको विरोधमा एक शब्द पनि बोलेको छैन भनी स्पष्ट पार्न चाहन्छु भनी ट्विट मार्फत जनाएकी छन्। मुख्यमन्त्रीले तिनीहरूको आन्दोलन वास्तविक छ, मैले उनीहरूलाई कहिले धम्की दिइनँ, जसरी केही मानिसहरूले मलाई आरोप लगाएका छन् यो आरोप पूर्णतया गलत हो भनी जनाएकी छन्। खरसाङ खण्ड पञ्चायत समितिको तर्फबाट तीनधारे मान्जी समष्टिको शिवखोला क्षेत्रमा ग्रामीण पर्यटन र यहाँ आउने पर्यटकहरूको लागि साथै स्थानीयहरूको लागि रोजगारको अवसर सृजना गर्नलाई विभिन्न परियोजनाको शिलान्यास गरिएको छ। उक्त शिलान्यास अन्तर्गत पहिलो चरणमा 15 फाइनेन्स र राष्ट्रिय ग्रामीण स्वरोजगार योजना अन्तर्गत शिवखोलामा रहेको दार्जिलिङ गोर्खा पार्वत्य परिषद कालको टुरिस्ट लजको मर्मती, पिउने पानीको सुविधा, वाटर पार्क निर्माण, कुटीर निर्माण आदि कार्यको लागि शिलान्यास गरिएको छ। त्यसरी नै तीनधारे मानदी समष्टिकै 2 लुपको सुन्दरीकरण र स्काई वक र रङटङमा आई लभ रङटङको बोर्ड जडान आदि कार्यको पनि यहाँबाट नै शिलान्यास गरिएको छ। उक्त शिलान्यासको कार्य खरसाङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्ती र खरसाङ खण्ड पञ्चायत समितिको सहकारी सभापति नारायण थापाको बाहुलीबाट नरिवल फुटाएर साथै पञ्चायत समितिको सदस्यहरू बसेर बौद्ध धर्म अनुसार पूजा अर्चना गरेर शिलान्यास गरिएको छ। यसको साथै शिलान्यास कार्यको दोस्रो चरणमा शिवखोला स्थित लजमा शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। शिवखोला ग्राम पञ्चायत अन्तर्गत शिवखोला ग्राममा नै यो जुन चाहिँ यो शिवखोलामा अवस्थित यो पुरानो गेस्ट हाउस छ है, यो क्षेत्रलाई यो क्षेत्र वरिपरिमा हामीले विशेष एउटा कार पार्किङ, बाइक पार्किङ है, यहाँनिर यो एउटा प्लेग्राउन्ड, साथै यो जुन गेस्ट हाउस छ यो गेस्ट हाउसलाई एउटा मर्मती गरेर राम्रो एउटा गेस्ट हाउस बनाउने, अनि यो साथसाथै हामीले यहाँनिर एउटा 5 हाम्रो कटेज बनाउने, ओपन रेस्टुरेन्ट है, र यहाँनिर पिउने पानीको एउटा राम्रो प्रकारको एउटा व्यवस्था र चिल्ड्रेन पार्क, अन्त यो तल जुन तपाईँहरूले खोला देख्नुभएको छ यो खोलाको ब्याङ्कमा चाहिँ एउटा एम्ब्याङ्कमेन्ट राखी खोला चाहिँ यता आएर हाम्रो जुन चाहिँ परियोजनाहरूलाई नष्ट नपारोस् भनेर त्यो एम्ब्याङ्कमेन्ट एउटा बनाउने, जहाँबाट चाहिँ त्यसलाई पनि हामी सुन्दरीकरण गर्ने। अनि
एसएसबी 41 गनका जवानले बुधबार राति नेपाल भारत सीमा खोरीबारी स्थित पानीटिंकी चेकपोस्टमा कारबाही गर्दै पिकअप भ्यानबाट एक थान देशी बरुवा अग्नेयास्त्र बरामद गरेको हो। एसएसबीले विकास दास, नारायण दास, सामेल रोय र चन्दन रोयलाई पक्राउ गरी खोरीबारी पुलिसलाई सुम्पिएका थिए। पक्राउ परेकाहरू कुनै ठूलो घटना गर्ने उद्देश्यले भेला भएका थिए। पक्राउ परेकालाई आज सिलगढी उपविभागीय अदालतमा पेश गरिएको थियो। पुलिसले घटनाको अनुसन्धान गरिरहेको छ। हौस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निःशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80+ समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300+ नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। चार डिजिटमा अब प्रथम पुरस्कार। नागाल्यान्ड स्टेट डियर 500 सुपर मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र 4 डिजिटमा, टिकट 500 रुपियाँ, ड्रॉ 14 सेप्टेम्बर, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोभुनी हियरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोभुनी हियरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हियरिङ मसिन लगाउनुहोस्। श्रोभुनी हियरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर द्वारिका रूपमणी प्लाजा, पागजोतिन रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। Why do 90% of Darjeeling visitors rave about Glenarys? Let's find out. Welcome to Glenarys in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside, and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenarys is a must visit. Glenarys, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenarys. Taste the legacy. We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876. Or visit our website www.msu.edu.in. Punjab State Year 200 Monthly Lottery. Pahilo Puraskar 1 Crore 50 Lakh. Guaranteed Puraskar. Ticket ko moolya 200 rupiah. Pahilo Puraskar keval bikri bhai ka ticket bata. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 800-133-7000. अमिलालका द्वारिका क्यासल, तीनवटा सुन्दर टावरहरू,
40 लग्जरी फ्ल्याट्सहरू र 20 प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रोपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेवोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस डन बस्को मोड, सेवोक रोड, सिलगढी, 8069220660। विश्रामपछि समाचार पूर्ण विस्तारमा। गत वर्षहरूमा सरह यस वर्ष पनि सोनादा रङ्बुल फाटक स्थित श्री सङ्कट मोचन विनायक गणेश मन्दिरमा 10 दिनव्यापी गणेश चतुर्थी पर्व आयोजना गरिएको छ। आगामी 7 सेप्टेम्बरदेखि सुरु हुने यस अनुष्ठानको समापन 17 सेप्टेम्बरको दिन हुनेछ। पूजापाठसँगै भजन कीर्तन समेत सन्ध्याकालीन भजन कीर्तन समावेश रहनेछ। आयोजक समितिको पक्षबाट यस आशयको जानकारी दिँदै सचिव श्रवण कुमार डिम्बुले टाढा नजिकका श्रद्धालुहरूलाई आमन्त्रण गरेका छन्। रङ्बुल फाटकमा अवस्थित श्री सङ्कट मोचन विनायक मन्दिर कमिटीको तर्फबाट सम्पूर्ण भक्तजनहरूमा यस वर्षको गणेश चतुर्थी पर्वको हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र विगतका वर्षहरूमा झैँ यस वर्ष पनि आगामी 7 तारिक सेप्टेम्बरबाट 17 तारिक सेप्टेम्बर 2024 यहाँ अथवा रङ्बुल फाटकमा अवस्थित गणेश मन्दिरमा श्री गणेश चतुर्थी पर्व सभक्ति भव्य रूपमा पालन गरिने तय भएको छ। र यसका निम्ति सम्पूर्ण टाढा नजिक सबैका भक्तजनहरूलाई हामी हार्दिक स्वागत निमन्त्रणा जनाउँदछौँ। आरजीकर अस्पतालको हत्यारालाई चाँडोभन्दा चाँडो सजाय दिने माग गर्दै मङ्पूमा अवस्थित दार्जिलिङ हिल युनिभर्सिटीका विद्यार्थीहरू आज सडकमा उत्रिएका छन्। विद्यार्थीगणले हातमा प्लेकार्ड बोकेर दोषीलाई कडाभन्दा कडा सजाय हुनुपर्ने माग गर्दै मङ्पूमा अवस्थित दार्जिलिङ हिल युनिभर्सिटीदेखि नानी डाँडासम्म नारा जुलुस गरे। हाम्रो बहिनीको हत्यारालाई चाँडोभन्दा चाँडो सजाय दिनुपर्छ भनी विद्यार्थीगणले नारा लगाए। मंगपू में जो हमारी यूनिवर्सिटी है दार्जिलिंग हिल्स यूनिवर्सिटी, वहाँ के स्टूडेंट सभी मिलकर जो आज हमारे वेस्ट बंगाल में जो आधिकार कॉलेज में जो इतना बड़ा घटना हुआ उसको लेकर हम लोग दार्जिलिंग हिल्स यूनिवर्सिटी के स्टूडेंट्स उसके लिए जस्टिस मांगने आए हैं। हम लोग चाहते हैं कि हमारी बहन, हमारी माँ, उसको जस्टिस मिले। जो आजकल के जो समाज है वो लोग हमारे बहन, हमारी माँ को गंदे नजर से देखते हैं और आज हमारी माँ, हमारी बहन सुरक्षित नहीं है। इसलिए हम लोग गवर्नमेंट से ये अपील करना चाहते हैं कि वे हमारी बहन, हमारी माँ की सुरक्षा के लिए काम करें। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीको तत्वावधानमा वार्ड नम्बर 1 देखि वार्ड नम्बर 20 साङ्गठनिक सभा निरन्तर रूपमा भइरहेको छ। यसै क्रममा खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा वार्ड नम्बर 17 साङ्गठनिक सभा सम्पन्न भयो। सभामा वक्ताले भागोप्रमो पार्टीको 4 स्थापना दिवस साथै पार्टीको साङ्गठनिक गतिविधि विषयमा वक्तव्य राखेका थिए। यसको साथै वक्ताले भागोप्रमो केन्द्रीय अध्यक्ष अनित थापाको निर्देशनमा प्रत्येक कार्यकर्ताको घरमा पार्टीको झण्डा लगाउने कार्य गर्नुपर्ने भन्दै सबैलाई आफ्नो घरमा पार्टीको झन्डा लगाउने आह्वान गरेका छन्। र खरसाङ भागो प्रमुखको एक सदस्य र आज हामीले खरसाङ टाउन कमिटीको निर्देश अनुसार वार्ड नम्बर 17 खरसाङमा एउटा सभाको आयोजना गरेका थियौँ। यो सभाको विषय चाहिँ विशेष गरेर हामीले यस पार्टीको सदस्यता ग्रहण गर्नु, 2 नम्बरमा हाम्रो धुरी धुरीमा झन्डा लगाउनु र 3 नम्बरमा आगामी 9 तारिक पनि हाम्रो 4 स्थापना दिवसको लागि को जाने कसो गर्ने यो परिवर्तन गराउनुलाई थियो। साथै साङ्गठनिक धरातललाई मजबुत गराउनु पनि थियो। र हामीलाई आजको दिनमा टाउन कमिटीको पक्षबाट साथै पर्यवेक्षकको रूपमा सुभाष प्रधान अनि समीरजित गुरुङज्यूले जुन तरिकाले मार्गनिर्देशन गर्नुभएको छ त्यही तरिकाले हामी वार्डका सम्पूर्ण बासिन्दाहरू उहाँ सिक्किम राज्यको योक्सम टाँसिदिङ निर्वाचन क्षेत्र अन्तर्गत पर्ने मेली अचिङ गाउँमा वन्यजन्तुको रगरगी बढेको छ। अगस्त महिनामा मात्र मेली अचिङ गाउँमा जङ्गली जनावरले घरमा पालेको पाल्तु जनावरहरू जस्तो कि बाख्राहरू मारेर क्षति पुर्याएको स्थानीयवासीले गुनासो पोखेका छन्। सम्बन्धित निकाय वन्यजन्तु विभागमा स्थानीयहरूले पर्याप्त सबूतहरूको साथमा गुनासो गरे तापनि वन्यजन्तु एवं वन विभागले गाउँमा वन्यजन्तुको हस्तक्षेपलाई नियन्त्रणमा ल्याउन कुनै ठोस पहल नगरेको अचिङ गाउँ
गाउँका सरकारवाला करजाङ लेप्चा बताउँछन्। उक्त मेली अचिङ गाउँमा वर्षैपछि धेरै बाख्रा खोरबाट हराउने गरेको उनले बताएका छन्। उक्त विषयमा चिन्तित नागरिक करजाङ लेप्चाले सम्बन्धित अधिकारीले यसबारे पहल गरिदिने माग गरेका छन्। बागडोग्रा पुलिसले जङ्गली बाबा मन्दिर मोडबाट लुटपाटमा संलग्न 6 जनालाई पक्राउ गरेको छ। हिजो साँझ केस्तपुर क्षेत्रमा 10-12 जना हतियारधारी ती व्यक्तिहरू भेला भएका थिए। 6 जना पक्राउ परे भने बाँकी फरार भएको खबर प्राप्त भएको छ। पक्राउ पर्नेमा नरेन बर्मन, धीरज रोय, स्वपन सूत्रधर, एमडी रहमान, प्रकाश टिग्गा र कृष्ण मिन्ज रहेका छन्। अभियुक्तहरूलाई आज सिलगढी डिभिजनल अदालतमा पेश गरिएको छ र पुलिसले घटनाको अनुसन्धान गरिरहेको छ। रङ्गित मजुवा युथ अर्गनाइजेसनको आयोजनामा स्वर्गीय अञ्जना राई स्मृति हाते बकुण्डो प्रतियोगिता हुने भएको छ। युवाहरूलाई भलिबलप्रति आकर्षित गराउँदै स्वर्गीय अञ्जना राई स्मृति कप हाते बकुण्डो प्रतियोगिता आगामी 21 सितम्बरदेखि हुने भएको छ, जसमा इच्छुक दलहरूलाई आगामी 12 सितम्बरसम्म आफ्नो नाम दर्ता गराउन सक्ने साथै नाम दर्ता गराउन नियमहरू पालना गर्नुपर्ने अर्गनाइजेसनका सदस्य सुभाष सार्कीले जनाएका छन्। उक्त प्रतियोगिताको उपाधि विजेता दललाई आकर्षक ट्रफीसहित नगद पुरस्कार 1 लाख अनि उपविजेता दललाई ट्रफीसहित नगद पुरस्कार 50,000 प्रदान गरिनेछ। उक्त प्रतियोगिता उपस्वास्थ्य केन्द्र खेल मैदानमा सम्पन्न हुनेछ। भएको व्यक्तिगणहरूमा हामी रङ्गित मजुवा युथ अर्गनाइजेसन तपाईँहरूलाई यस वर्षको सेप्टेम्बर महिनाको 21 तारिकदेखि यस रङ्गित मजुवा हेल्थ सेन्टर प्राङ्गणमा ओपन भलिबल टुर्नामेन्ट खुल्ला हाते भकुण्डो प्रतियोगिता सम्पन्न हुन गइरहेको तपाईँहरूलाई जानकारी गराउँदछौँ। र उक्त भलिबल स्वर्गीय अञ्जना राईवासीको स्मारक कप रहेको छ, साथमा हामी विजेता दललाई नगद 1 लाख रुपियाँ अनि अविजेता दललाई 50,000 नगद राशि पनि दिनेछौँ युथ ट्रफी है। र आगामी 10-12 सेप्टेम्बरभित्रमा तपाईँहरूले आफ्नो दललाई हामीसँग यहाँ तल नम्बर दिएको फोन नम्बर दिएको हुन्छु है, तपाईँहरूले कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क राखेर आफ्नो दललाई यस प्रतियोगितामा सहभागी हवस्। त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। ₹1 करोड 1 करोड 6 रुपियाँमा केवल 6 रुपियाँमा 1 करोड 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 6 रुपियाँम